आदरणीय दर्शकबिन नमस्कार। टाइम्स टिभी द्वारा प्रसारित करेन्ट इस्यु कार्यक्रममा तपाईहरुलाई स्वागत। विकृति विसंगति विरुद्धको हाम्रो खोज अभियान हो यो कार्यक्रम। हामीले तपाईहरु समक्ष देखिएका विसंगतिहरुलाई उजागर गर्छौं, त्यसको सरकारवालासँग त्यस विकृति र विसंगतिको सवालमा जवाफ खोज्छौं। आजको कार्यक्रममा हामीले तपाईहरुलाई एकीकृत शहरी विकास आयोजना अन्तर्गत निर्माण भइरहेको सडकमा र त्यसको आवरणमा अर्थात त्यसको न्यूमा सार्वजनिक सम्पत्तिहरुलाई अतिक्रमण गर्ने कामहरु भइरहेको छ। जनकपुरको निकै पुरानो सम्पलाको रूपमा रहेको छ गोपाल धर्मशाला। गोपाल धर्मशाला एकजना दाताले जनकपुरमा आउने यात्री पर्यटकहरूलाई सुविधाको लागि निर्माण गरे। क्रमिक रूपमा त्यसको जग्गाहरूलाई वा जग्गाहरूमा व्यावसायिक प्रयोजनका लागि सटरहरू निर्माण गरे। सामान्य रुपैयाँ भाडामा लगाइएका ती सटरहरू वर्षौं वर्ष उपभोग गर्दा पनि भाडा बढेको छैन। अर्कोतर्फ एकीकृत शहरी विकास आयोजना अन्तर्गत भइरहेको सडक विस्तारको कारणले सटरहरूलाई भत्काएर थाई संरचना बनाइएको छ, हेर्नेवाला कोही छैन। कानुनी रूपमा ती धर्मशालाको जग्गा अहिले पनि गुठी संस्थानको अधीन रहेको छ। धर्मशाला भने भारतको नाथानी ट्रस्टले सञ्चालन गरिरहेको छ। तर यसरी लुट भइरहेको हाम्रो सम्पदालाई कसले संरक्षण गर्ने, कसले हेर्ने? यी सम्पदाहरूको विषयमा जनकपुर नगरपालिका मौन छ, मौन छ सरोकारवाला निकाय। त्यहाँ एउटा समिति बनाइएको छ रेखदेख गर्ने, ती समिति पनि काम गर्न छाडेको छ। त्यहाँ दल र बलको आधारमा, राजनीति आवरणको आधारमा ती धर्मशालाको सम्पत्तिहरूलाई छिन्न भिन्न पारिँदैछ। कसैले रोक्नेवाला छैन, कसैले हेर्नेवाला छैन। हेराउँदैछौँ हामी तपाईँलाई ती धर्मशालाको विषयमा तयार पारिएको एक रिपोर्ट। राजधानी जनकपुर धामको एक ऐतिहासिक धर्मशालाको आमदनी एक भारतीय परिवारका सदस्यले 92 वर्षदेखि भारतमा खर्चिँदै आएका छन्। यो धर्मशालाको नाम हो गोपाल धर्मशाला। रामचौक स्थित यस धर्मशालाको जग्गा गुठी संस्थानको नाममा भए पनि अहिलेसम्म आमदनी र खर्च पारदर्शी गरिएको छैन। विक्रम सम्वत 1983 सालमा स्थापना भएको यो धर्मशालाको आमदनी 92 वर्षदेखि भारत लगिन्छ। यस धर्मशालाका सञ्चालक भारतीय नागरिक भएकाले यसको आमदनी जनकपुरमा खर्च नभई भारत जाने गरेको हो। अहिलेसम्म यसको आमदनी भारत जानबाट रोक्न प्रयास समेत गरिएको छैन। यस धर्मशालामा साना ठुला गरी 42 कोठा छन्। धर्मशालामा नेपाल र भारतका विभिन्न स्थानबाट आउने पर्यटकले रात्रि विश्राम गर्ने गरेका छन्। सुन्दा पनि अचम्म लाग्छ, धर्मशालाले एउटा कोठाको एक रातको 500 रुपियाँ भाडा लिन्छ, तर धर्मशाला वरिपरि सरसफाइ समेत गर्दैनन्। यो धर्मशालाको हर हिसाबहरू चाहिँ होइन, अब चाहिँ हामी चाहिँ गरेर पुरै तयार राखेको छु। सम्बन्धित आदमी नै दिनुपर्ने होइन, हामी चाहिँ त्यसमा पछाडि छैनौँ। बनाएर हिसाब गरेर राखेका छौँ र हिसाब चाहिँ लिने मान्छे हाम्रो योगेन्द्र कुमार नाथानेजी हुनुहुन्छ। अब चाहिँ समिति पनि एउटा भइसक्यो, उहाँलाई पनि यो अधिकार छ, जहिले माग्नुहुन्छ हामीले दिन्छौँ। कति हुन्छ यसको दैनिक आमदानी? दैनिक आमदानी त अब चाहिँ प्यासेन्जरको भरमा निर्भर गर्छ। आज तपाईँ आउनु भएको खोइ एउटा पनि टुरिस्ट गाडी छैन, अहाँ एउटा दुइटा कोठामा मात्रै प्यासेन्जर छ होइन। अब यो त छैन, तर एभरेज चाहिँ सालाना राखौँ न, 12 लाख जति हुन्छ। अनि त्यो पैसा कहाँ जान्छ त? यसको मरम्मत सम्भार यताउता, अब भर्खरै हामीले चाहिँ रङरोहन 2 महिना अगाडि गरेको, अनि चाहिँ हजुर पनि यहाँ खडा हुनुहुन्छ, हेर्नुहोस् अगाडि पछाडि अहिले चाहिँ टुटफुट हुँदैछ।
त्यसमा अब डेली चाहिँ तिनवटा राज चाहिँ आठवटा चाहिँ मजदुर लाग्छ अनि चाहिँ यसैमा चाहिँ लगाउँछौँ बचा बचेको पैसा फेरि चाहिँ अगाडि कुनै न कुनै काममा गर्छौँ अतिक्रमणहरू गरिरहेछन् धर्मशालालाई त्यसको संरक्षण कसले गर्ने हाम्रो चाहिँ प्राचीन मिथिलाको राजधानी जनकपुर धामको एक ऐतिहासिक धर्मशालाको आमदनी एक भारतीय नै यो चाहिँ अधिकार दिएको छ हामी चाहिँ कुनै कुरा पनि उहाँसँग नै सोधेर चाहिँ गर्छौँ अहिले जुन बनिरहेछ नि संरचनाहरू थाहै किन कसले दियो यसको स्वीकृति अब चाहिँ भत्कियोको भत्कियो त अगाडिबाट चाहिँ भत्केको अब भत्केपछि त चाहिँ उसले चाहिँ सोधेर नै चाहिँ गर्छ अनि यस्तो संरचनाहरू थाहै संरचना बनाउन पाउँछ धर्मशालाको जग्गामा अब यो त यो चाहिँ मेरो अधिकारको कुरो होइन अब यो कानुनले के भन्छ दातालाई के भन्छ कार्य समितिले के गर्छ होइन अब चाहिँ उहाँको नै अधिकारको कुरो अनि त्यही त तपाईँ धर्मशालाको संरक्षण म्यानेजर हुनुहुन्छ त्यो मेरो काम यहाँको चाहिँ सञ्चालन गरिदिने होइन सरसफाइ राखिदिने टुटफुट भएपछि चाहिँ उसलाई मरम्मत गरिदिने कुनै त्यस्तो मेजर समस्या छ भनेदेखि चाहिँ माथि चाहिँ भनिदिने अनि कसले दियो यिनीहरूलाई जग्गा त जग्गा त अगाडिदेखि नै छ म चाहिँ यहाँ 64-65 सालदेखि चाहिँ नियमित रूपमा चाहिँ हेर्दै राखेको होइन अब चाहिँ मेरो नाममा चाहिँ कसैले भन्छ भनेदेखि भन्नुहोस् मलाई जनकपुरवासीले यस धर्मशालाको हाताभित्र रहेको 50 वटा भन्दा बढी पसल टहराको आमदनी पारदर्शी गर्नुपर्ने धर्मशालाको आमदनी समेत मरम्मत सम्भारमा खर्चिनुपर्ने लगायतका माग गरे पनि अहिलेसम्म कुनै काम भएको छैन 4 बिघा जमिनमा रहेको कम्पाउन्ड पर्खाल सहितको सुविधायुक्त धर्मशाला कमजोर व्यवस्थापनका कारण अस्तव्यस्त बनेका छन् स्थानीयवासीहरूले पटक पटक धर्मशालाको व्यवस्थापन पक्षको जिम्मेवारी स्थानीयवासीलाई दिनुपर्ने माग गरे पनि अहिलेसम्म भने व्यवस्थापन पक्षले यस विषयमा कुनै गम्भीरता देखाउन सकेको छैन राजनीतिक संरक्षण प्राप्त केही व्यक्तिहरूको हाली मुहाली रहेको उक्त धर्मशालाको अस्तित्व सङ्कटमा परेको छ जनकपुर उपमहानगरपालिका एकीकृत सहरी विकास आयोजना अन्तर्गत निर्माणाधीन सडक विस्तार र ढल निकासका लागि धर्मशालाको उत्तर र पश्चिमतर्फको पर्खालसहितको टहरा भत्काउन थालिएको छ धर्मशालाको पर्खाल तथा पुराना व्यावसायिक सटर भएका ठाउँमा केही व्यक्तिहरूले नाप नक्सा बिना मनपरी नयाँ व्यावसायिक सटर निर्माण गर्न थालेपछि धार्मिक पर्यटकीय प्रमुख गन्तव्य धर्मशालाको अस्तित्व सङ्कटमा परेको हो जनकपुरको मुख्य बजारमा अवस्थित गोपाल धर्मशालाको जग्गामा घर जाम गर्ने तथा व्यावसायिक प्रयोजनका लागि भाडा लिनेहरूको संख्या 50 भन्दा बढी छ कोही वर्षौँदेखि भाडामा बस्दै आएका छन् भने कोही नयाँ संरचना निर्माण गरेर मुख्य बजारमा पर्ने धर्मशालाको भाडा भने प्रति सटर 3,000-5,000 रहेको छ व्यवस्थापक झाका अनुसार प्रति सटर 3,000-5,000 मात्र रहेको व्यवस्थापक झाको कथन छ जबकि यस क्षेत्रका निजी घरप्रति सेटर प्रति सटर मासिक 15,000 भन्दा बढी भाडा लागेका छन् धर्मशालाको जग्गामा आफू खुसी घर निर्माण गर्न पाउने भएपछि केही व्यक्तिहरू आफ्नो निजी घर भाडामा लगाएर धर्मशाला परिसरमा निर्मित घरमा बस्दै आएका छन् त्यसको हर हिसाब समितिमै हुन्छ र त्यहाँ म्यानेजर छ ऊ कहाँ नै सबै हर हिसाब हुन्छ कति पैसा आमदनी हुन्छ त उसको अब गोपाल धर्मशालाको आमदनी भनेको अहिले हामी हेरेको छैनौँ तर त्यो सम्पूर्ण हिसाब हाम्रो कार्यवाहक अध्यक्षजी हुनुहुन्छ उहाँलाई थाहा छ हामी अहिले मिटिङ बसाउने तर्खरमा छौँ र कार्यव्यवस्थाको कारण कार्यवाहक अध्यक्षजीलाई मिटिङ बसाउन समय उपयुक्त नदेखिएकोले अहिले जनकपुर अस्त व्यस्त र उहाँको घर पनि टुटेको हुनाले अब केही बेरमै मिटिङ बस्ने र गोपाल धर्मशालाको विभिन्न प्रक्रियाहरू र अहिले जुन नयाँ निर्माणको कुराहरू भइरहेको छ त्यसतर्फ पनि हाम्रो ध्यान आकर्षण भएको छ र चाँडै नै हामी यो नाथानी ट्रस्ट कलकत्तामा यसको जुन दाता हुनुहुन्छ गोपाल धर्मशालाको उहाँसँग पनि हाम्रो
समन्वय भइरहेको छ र उहाँलाई पनि हामी बोलाउने तर्खरमा छौँ। जनकपुरमा व्यापक गोपाल धर्मशालाको चर्चा चलिरहेको बेला समितिको निश्चय नै ध्यान आकर्षण भएको छ र यो धर्मशालालाई अब आउने दिनमा आधुनिक र राम्रो स्तरीय हिसाबले बनाउने हामीहरूको चाहना रहेको छ। त्यो अहिले जसरी संरचनाहरू बिना नक्सा पास गरेको कसले दिइरहेको छ? थाई संरचना बनिरहेको छ धर्मशालामा, कसले बनाउन दिइरहेको छ? अहिले कसैलाई नयाँ हामीले बनाउन दिएको छैनौँ। यो चाहिँ हामी समिति त 1.5 साल जति भयो भनेको, त्योभन्दा अगावै नै कोही भन्छन् म 50 वर्षदेखि छु, कोही 40 वर्षदेखि छु र उनीहरूलाई हटाउन हामीलाई पनि बाध्यता सृजना भइरहेको छ। कसरी हटाउने त्यत्रो दिनदेखि भएको मान्छेलाई यहीँ नै बासोबास हुने गरी र अहिले जुन हिसाबले यसको संरक्षण बनिरहेको छ निश्चय रूपले टुटफुट भइरहेको छ। एक आपसमा द्वन्द्व पनि कुनै कुनै बेला भइहाल्छ तर समितिको जहिले पनि चाहना छ जुन पुरानो मान्छे छ त्योहरूलाई नै यहाँ बासोबास गर्न दिने तर मिलाएर बस्ने। अब 18-20 गरेर त हुन्छ नै, त्यही त काठमाडौँमा बस्ने घर यहाँ कब्जा गरेर बस्ने, 300-600 रुपियाँ भाडा तिर्ने, एसीको एसी बनाएर बस्ने, होइन यो कुरा चाहिँ गलत हो। अब काठमाडौँमा बस्छ को कहाँ बस्छ हामीले त्यति अहिले बुझेको छैनौँ। को काठमाडौँमा बस्छ को कहाँ बस्छ तपनि जो यहाँ बस्छ त्यस्तोलाई पूर्ण ग्राह्यता दिने त्यो पनि अब निर्णयहरू हुन्छ र 500 रुपियाँ 600 रुपियाँ कसैले 18 रुपियाँ सुन्दैछु महिना अहिलेसम्म चलिरहेछ। तब यो सबै कुरालाई छलफलमा ल्याई हामी चाहिँ यसको भाडा पनि वृद्धि गर्ने र राम्रो र अब भाडा वृद्धि गरे पनि राम्रो सुसज्जित गरेर राख्नु पर्यो जथाभावी ढङ्गले रह्यो र भाडा पनि वृद्धि गर्ने यो समितिको समितिलाई पनि राम्रो लाग्दैन र जनतालाई पनि राम्रो लाग्दैन। त्यसकारण यसको भाडा वृद्धि गर्ने तर यसलाई व्यवस्थित गरेर सबैलाई बोलाएर मिलाएर अनि भाडा वृद्धि गर्नेतर्फ पनि हामी जान्छौँ। जनकपुरको मध्य भागमा करिब 100 बिघा क्षेत्रफलमा रहेको धर्मशालाको 2 अर्ब भन्दा बढी मूल्याङ्कन गरिएको छ। धर्मशालाबाट प्राप्त आम्दानीको हिसाब गरेर यसकै संरक्षण र व्यवस्थापनका लागि उपमहानगरपालिकाले काम थाल्न ढिलो भइसकेको छ। यसतर्फ जनकपुर उपमहानगरपालिका गुठी संस्थानले अग्रसरता लिनुपर्ने आवश्यकता देखिन्छ। जनकपुर मठै मठले भरिएको सहर हो। ती मठलाई सञ्चालन गर्नको लागि कतिपय अवस्थामा तात्कालीन सरकारले जग्गा दिए। भगवानको पूजा आचा होस्, भोग राग सेवा सत्कार होस्, आउने साधु अभ्यागतहरूलाई सत्कार होस्, तर ती सम्पदाहरूलाई महन्तहरूले कतिपय महन्तहरूले इमान्दारीका साथ पुस्तौ दर पुस्ता चलाए। तर जब अहिले आएर जनकपुरमा बढ्दो सहरीकरणको सँगै ती सबै धार्मिक सम्पदाहरूको अहिले लुटको अवस्था देखिएको छ। हरेक धार्मिक सम्पदाहरू अर्थात् मठ मन्दिरको जग्गाहरूमा भूमाफियाले कब्जा जमाएर बसेका छन्। कहीँ मन्दिरका महन्तको नाउँमा मोहिदिएको छ, कतै त्यतिकै नाममा बसोबास गर्नको लागि एउटा सामान्य कागज गरेको छ। दोषी महन्त मात्रै होइन, दोषी यहाँको नगरपालिका पनि हो, दोषी गुठी संस्थान पनि हो र दोषी विद्युत प्राधिकरण हो। गुठी संस्थानले कतिपय अवस्थामा मौन देखेका छन्। उनीहरूले कुनै जग्गाको विषयमा भइरहेको अतिक्रमणको विषयमा बोल्न चाहँदैनन्, खोज खबर लिन चाहँदैनन्। अर्कोतर्फ जनकपुर नगरपालिकाले बसोबासको प्रमाण पत्र दिन्छ, विद्युत प्राधिकरणमा सिफारिस गरिन्छ, विद्युत प्राधिकरणले ती जग्गाहरूमा विद्युत जडान गरेछ। कतिपय जग्गाहरू मठ मन्दिरको महन्तको नाउँमा नगर बसाइएको छ, कतै वैकुण्ठ नगर बसाइएको छ भने कतै धनेश्वर नगर बसाइएको छ। अर्थात् जनकपुरको गुठी अधीनस्थ जग्गाहरूमा लुट मचेको छ। कसैले हेर्नेवाला छैन, कसैले कसैलाई रेखदेख गर्नेवाला छैन, सबैको आफ्नै आफ्नै कथा छ। कसैले भन्छ मैले फलानु महन्तसँग 20 वर्ष अघि जग्गा लिएँ, 30 वर्ष अघि जग्गा लिएँ। अर्थात् गुठीको जग्गा मठ मन्दिरको जग्गा बेच्न पाइँदैन, तर किन बेचको खेल हुन्छ
यो जिल्लामा हुँदैन भने अर्को जिल्लामा गएर बिक्रीनामा गरिन्छ। यस्तै अवस्था छ जनकपुरको राम जानकी मन्दिर अर्थात् दुल्हा राम जानकी बेला कुटीको। त्यहाँ करिब करिब 200 हाराहारीमा तात्कालीन महन्त धनेश्वर दासको नकली कागज निर्माण गरेर बस्ती बसेको छ। जब बस्ती खाली गराउने कुरा हुन्छ, आन्दोलन हुन्छ, सबै त्यो लुटमा मिलोमतो छ। कसैले वडाध्यक्षको नाउँ लगाइरहेका छन्, उनीहरूको कारणले हामी बसेका छौँ, उनलाई हामीले पैसा दियौँ। कसैले महन्तको नाम लगाइरहेको छ, उनलाई हामीले पैसा दियौँ। अर्कोतर्फ रत्नसागर मन्दिरको जग्गाको अवस्था पनि त्यस्तै लुटको देखिएको छ। तात्कालीन महन्तको नाउँमा कतिपयले कागज बनाएर बसेका छन् भने केही मठ मन्दिरहरू जसको हजारौँ हजार जग्गा थिए आज सबै लोप हुने अवस्थामा पुगिसक्यो। मन्दिरमा बस्ने महन्तलाई लाउने खाउने समस्या छ भने भूमाफियाहरू ती मन्दिरको जग्गाहरूलाई कब्जा जमाएर बसेका छन्। हामीले आज तपाईँलाई दुईवटा मन्दिरको कथा व्यथा हेराउँछौँ। राम जानकी दुल्हा बस पार्क नजिक रहेको अर्थात् बस पार्क पनि बेलाकुटी अधीनस्थ जग्गामा रहेको छ। विवादको कारणले उसले पैसा तिरिरहेको छैन भने ती मठ मन्दिरको अवस्था दिन प्रतिदिन जीर्ण भइरहेको छ भने मन्दिरको जग्गामा भूमाफियाहरूले कब्जा जमाएर बसेका छन्। अर्को रत्नसागर मन्दिरको छेउमा रहेको बिरकुटीको हो। ठुला ठुला भूमाफियाहरूले कब्जा जमाएर ठुला ठुला महल बनाइसकेका छन्, तर भगवान भत्किएको मन्दिरमा बसिरहनु भएको छ। यस्तो कथा छ यो जनकपुरको। साधु सन्तको नगर भनिन्छ, तर अहिले भूमाफियाले कब्जा जमाएर बसेका छन् ती नगरमा। हामीले आज तपाईँलाई दुईटै मन्दिरको अवस्था हेराउँदछौँ। हेर्नुहोस् यो रिपोर्ट। मठ मन्दिर र पोखरी सरोवरको नगर जनकपुर धाममा गुट्ठीको सार्वजनिक जग्गा बेच्ने र अवैध बस्ती बसाउने क्रम अहिले पनि रोकिएको छैन। उपमहानगरपालिका र गुट्ठी संस्थान यस्ता अतिक्रमित जग्गा खाली गराउनुको साटो बाटोघाटो निर्माणदेखि बिजुली जडान गर्ने काम समेत गरिदिएको छ। जनकपुर उपमहानगरपालिका वाडा नम्बर 23 रहेको राम जानकी दुल्हा भगवान बेलाकुट्टीको सार्वजनिक जग्गामा अवैध बस्ती नै बसाइएको छ। कुट्टीको 5 बढी सरकारी जग्गामा महन्त राम इकबाल दासकै मिलोमतोमा 251 जनाले पक्की घर बनाइसकेका छन् भने बनाउने क्रम अझै रोकिएको छैन। हमरा गाँव में अपने के 18 6 और 18 गुट्ठी के जमीन अत मठियानी गुट्ठी पिपरा गुट्ठी अपने के बेला कुट्टी गुट्ठी रामजानी के गुट्ठी अति जमीन से जे जमीन के अपने के कुछ लोग कुछ जे भू माफिया कहल जाए कुछ लोग जे जे अपने के मकाम ओकरा बेच कर अपना नामे नापी करवा कर अपने के मकाम अपने मालपोसना अमी नाइन के खटबा के वीडियो के आदेश अनुसार गुट्ठी के हाकिम के आदेश अनुसार अपने के हम अपना पेशो करें से वह प्रमाण अपने सबके हम दे। और यो बात से अपने के बेला कुटी में जो खेला खेला बेला बेल से हम काबिश अध्यक्ष वही समय में अपने के हम बोर्ड से निर्णय कर हम अपने के कहे गुट्ठी राजगुट्ठी से तोर निजी गुट्ठी नहीं छो धनेश्वर दास के हम अपने के कहने रही हम कार्रवाई कहने गृह मंत्रालय वीडियो बेस स्थानीय मंत्रालय हर जगह हम कार्रवाई कहने अपने के एक कार्रवाई लागू नहीं भ सकल वो अपने के धनेश्वर दास मर गए दोसर अपने के बिस्खोपड़ा कह के राम इकबाल दास कह के बिस्खोपड़ा है वो अल अपने के वो अपने के अखन जे धनेश्वर दास के मगर राम प्रताप दास के नाम में जमीन रहे से वो नापी 26-46 के नापी में अपने के राम प्रताप दास के नाम में जमीन रहे धनेश्वर दास अपना माई के नाम में सीता देवी के नाम में करवा लेल लाल नागरिकता नहीं रहे लाल पूजा नहीं बन सकल धनेश्वर दास मर गए सीता देवी सेहो मर गए लेकिन ओकरा नाम में डुप्लीकेट नागरिकता बनाकर डुप्लीकेट लाल पुर्जा बनाकर जमीन बेचल तक गेल छे अपने के बेचल कर एक टाइम में करे गए तो हम सब कहलिए तो अपने के कार्रवाई के काम भाग गए सब नहीं अपने के भ सकल दोसर जमीन एक से वह नाम के 13 वार्ड में वो अपने के संस्कृत पाठशाला विद्यालय वही अपने के हमारे गाँव जो एगो धोरपट्टी के आदमी है वो अपने के
अपना नामे करवा कर बैंक में लाइक जितो राय कर अपने के उ जमीन अपने के हम काम जब बैंक हम करवाई कल के तो हम सब करवाई कर तो भाग के शुरू कर अखन अपने के फरार से आदमी ओकर नाम से अपने कह रहा छी एक मिनट 13 नंबर वार्ड के अपने की अपने के जमीन मरल आदमी से नागरिकता बनवा के जमीन लाल पूजा बनवा के अपना नामे करवा के बैंक में जितो रखने छू जमीन अपने के वो अगर कार्रवाई भेला के बाद में भागल छे वो अपने के ओकरा पर हम अपने के वारंट खटल छे वो आदमी फरार छे वो जमीन अपने के वो 18 कट्ठा जमीन छले ते में हम काम 6 कट्ठा जमीन दोसर आदमी करवा लेथिन लाल पूजा बना लेने छथिन और बाद में की जमीन रे हम काम जैसन झा हम जैसन साहब अपने के अपना नामे करवा कर बैंक में धितो राय के जमीन अपने के 6 कट्ठा दोसर आदमी करवा लेले ओकर नाम नहीं खुल मालूम है अपने के लेकिन जयचंद झा तगेंद्र शाह जे करवेने छथिन वो अपने के लाल पूजा बना के अपना नाम में करवा के बैंक में राखि के अपने के देने छथिन तहिना अहू जमीन के जे 7 नंबर वार्ड में छे ओहू जमीन के अपने के यही काम होत रहे जे कि हम लोग ने छे। महंत को गलत आचरण का कारण राम जानकी दुल्हा मंदिर में सर्वसाधारण पूजा आर्जा गर्न पनि जादैनन्। अतिक्रमण कहाँ म त कहाँ अतिक्रमण गरेछु म त गुठी संस्थानमा चाहिँ तपाईको नेपालको असली नागरिक को म कर्तव्य निभाएर तपाईको गुठीमा चाहिँ निवेदन दिएछु जग्गा धनी लाल पूजाको को लागि अनि गुठीले चाहिँ हामीहरुको चाहिँ कारबाही चाहिँ तपाईको यहाँदेखि केन्द्र गुठीसम्म पुर्याइसकेको छ तपाईको त्यसको छानबिन तपाईको वार्ड कार्यालयबाट नापीबाट प्रशासनबाट सम्पूर्ण ठाउँबाट गरेर चाहिँ तपाईको चाहिँ हाम्रो कारबाही चाहिँ फाइल चाहिँ केन्द्र कार्यालयमा पठाएको छ अनि हामीहरु कसरी तपाई भन्नुहुन्छ कि मतक्रमणकारी हो कति जना बस्नु भएको छ यसमा 208 जना छ घर अनि यो जग्गा कसको हो त यो अहिले तपाईको चाहिँ राजगुठीको हो पहिला चाहिँ निजी गुठीको थियो 61 सालमा अनि त्यसपछि तपाईको अहिले राजगुठीमा परिणत भइसकेको छ राजगुठीको जग्गा हो यो अनि तपाईहरु कसरी बस्नु भयो यहाँ अब सरकार मेरो बुबाहरू नै बसेको टाइम अहिले त म अब बुबा अब त्यसपछि अब बुबा बिदा अहिले हामीहरू अब त्यो जग्गामा भूचलन गरिरहेको छु मैले बसेको छैन यहाँ टोलवासी आज होइन यो 2026 साल अगाडिदेखि नै यहाँको प्रमाणअनुसार सबै हेरिया छु यी बसोबास गरेर बस्नु भएको छ र केही व्यक्तिले धाक धम्की दिएर यिनीहरूलाई म हटाइदिन्छु भगाइदिन्छु त्यो बापत रकम असुल खेल जुन गर्नुभएको छ अहिले त्यसको प्रतिकारमा अहिले टोलवासीहरूले सङ्घर्षमा उत्रिएको छ र उहाँको विरोधमा सबै कसले पैसा लियो पैसा तपाईँको थाहै भएको होला पत्रकार सम्मेलनमा उहाँले हाम्रो भूपू अध्यक्षजीको नाम भन्नुभएको छ बिस्कोप्रा बाबाको नाम भन्नुभएको छ जुन पीडित व्यक्ति छ यहाँको स्थानीय जुन घर बनाएको व्यक्तिहरू उसले नै भन्नुभएको छ कि मसँग यति पैसा लिएको छ मसँग यति पैसा लिएको छ अब सबै त प्रमाणिकै राम्रो उनीहरू भनिरहेको छ घर सब पहिले से सर बनल छै हम ओहि जगह नै अयली ताहिसँ पहिले से बनल है घर सब ओहि जगह धने सरवाके टाइम से अभी जे भ रहल है से ई की भेलै जब जब तक हुनका पैसा आलि हाथ में तब तक कहलथिन आइ बस्ती के लेल हम जीव जान हरा देबौ कुछो नहीं होतौ आइ हो मतलब की भेलै आइ हुनका आमदनी न पड़ि रहल हाथ में तै के लकै विवाद भ रहल छ। जनकपुर को रामानंद चौक नजिक रहेको वीरकुटी को अवस्था पनि उस्तै छ। रत्नसागर मंदिर का महंत वैकुंठ दास ने करीब 2.25 बिघा जग्गा में अपने नाम में अनाधिकृत रूप में वैकुंठ नगर बसाएका छन्। महंत दास ने नगर बसाएर जग्गा संरक्षण गरेको दावी करे घर बनाने साटो मोटो रकम लिएको आरोप स्थानीयवासी को रहेको छ। सार्वजनिक जग्गा में घर निर्माण गरी अनाधिकृत रूप में बसोबास गर्दै आएकाहरूलाई खाली गराउनुको सट्टा जनकपुर उपमहानगरपालिका र गुठी संस्थानले बिजुली समेत जरान गरिदिएका छन्। यसले जनकपुरको धार्मिक सम्पदाहरूमा अहिले लुटको अवस्था देखिएको छ। सरकारवाला निकायले जनकपुरको सार्वजनिक महत्त्वका जग्गाहरूको संरक्षणमा कुनै चासो देखाएको देखिँदैन। जसकारणले जनकपुरको सार्वजनिक महत्त्वका जग्गाहरू दिन प्रतिदिन अतिक्रमणको शिकार बन्दै गएको छ। विशेष गरेर मठ मन्दिर र धार्मिक सम्पदाहरूको जग्गा संरक्षणको पहल कुनै पनि निकायबाट भएको देखिँदैन। जनकपुरको ऐतिहासिक सम्पदाहरू दिन प्रतिदिन मासेर भूमाफियाहरूले त्यसमा घर बनाएर जग्गा नै खरिद बिक्री समेत गर्ने गरेका छन्, जसले जनकपुरको ऐतिहासिक सम्पदामाथि ग्रहण लाग्ने सम्भावना देखिएको छ। यसतर्फ जनकपुरका विभिन्न सरोकारवाला निकायहरू जिल्ला प्रशासन कार्यालय
बृहत्तर जनकपुर क्षेत्र विकास परिषद गुट्ठी संस्थान लगायतले आफ्नो क्रियाशीलता देखाउनु पर्ने आवश्यकता रहेको छ। दिन प्रतिदिन भइरहेको यस्तो अतिक्रमणको कारणले जनकपुरका सार्वजनिक जग्गाहरू लोप हुने खतरा देखिएको छ। यसतर्फ तत्कालै सरकारवालाको ध्यान जानुपर्ने आवश्यकता देखिन्छ। जनकपुर धार्मिक नगर हो, प्रदेश नम्बर 2 को अस्थायी राजधानी हो। धार्मिक सम्पदाहरूको संरक्षण गर्नुपर्छ। धार्मिक सम्पदाको संरक्षणको दायित्व जनकपुर उपमहानगरपालिकालाई दिएको छ भने अर्कोतर्फ प्रदेश सरकारको पनि उत्तिकै दायित्व छ। तर दुईटै निकाय भने कुम्भकर्णको निद्रामा सुतेको छ। कसले हेर्ने यी लुटका कथाहरू? कसले देखाउने वा कसले ती निकायलाई लगेर भन्ने यहाँ यहाँ लुट भइरहेको छ हेर्नुहोस्? त्यो निकाय जिम्मेवार होइनन्। यहाँ त धर्म संस्कृति र सम्पदाहरूको संरक्षणको निमित्त बृहत्तर जनकपुर क्षेत्र विकास परिषद, विदेह मिथिला पर्यटकीय क्षेत्र, गुठी संस्थान लगायतका निकायहरू सक्रिय छन्। ती निकायहरू किन यस्ता लुटमा मौन बसेका छन्? किनभने कतै न कतै आम जनताले भन्छन् सबै निकायहरू ती लुटमा संलग्न छन्। तर हामी भन्छौँ जाग्नुहोस्, अब पनि सचेत हुनुहोस्। यी धार्मिक सम्पदाहरू हाम्रा संस्कृतिका एउटा संवाहक हुन्। त्यसकारणले ती संस्कृति र सम्पदाहरूलाई हामीले संरक्षण गर्नुपर्छ। भूमाफियाहरूलाई जग्गाहरूमा जुन कब्जा जमाएर बसेका छन् तिनीहरूलाई खाली गराउनुपर्छ अनि सुन्दर स्वच्छ जनकपुर बन्छ। आजको कार्यक्रम यतिकै। क्यामेरामा सहयोग गर्नुहुने अमानुल हक, प्राविधिक रूपमा सहयोग गर्नुहुने पप्पु चौधरीलाई धन्यवाद दिँदै म वीरेन्द्र रमन तपाईँहरूसँग बिदा चाहन्छु। नमस्कार।